मैले केही बुदाहरू लेखेर ल्याएको छु र केही कुरा मनमा खिलेर ल्याएको छु। यी दुईटै कुरालाई म तपाईहरु समक्ष प्रस्तुत गर्ने दृष्टता गर्न चाहन्छु। हरेक तिहारको दोस्रो हप्ता सोमबारे बजारमा दिहाला भाउजू पर्व मनाइने एउटा छुट्टै गर्विलो परम्परा छ गोरुबथानको। यो गोरुबथानको मौलिक सांस्कृतिक उत्सव बनेको छ। यो पर्वले गोरुबथानको ऐतिहासिकता, सांस्कृतिक विशेषता र यहाँको आञ्चलिक मौलिकतालाई बोकेको छ। गोर्खा समाजको मारुनी संस्कृतिलाई दिहाला हाट पर्वले यहाँको क्षेत्रीय रङ र सुगन्ध थपेर भिन्दै कलेबरमा प्रस्तुत गरिदिएको छ। यो मारुनी हाट अथवा भाउजू हाटको उठान, यसको सुरु कसरी भयो भन्ने ठोस प्रमाण हामी समक्ष छैन। यसो नहुनुमा के कारण छ भन्दाखेरि जति बेला यो मारुनी परम्परा सुरु भयो त्यति बेला हामीले यसका जानकारहरूबाट कुनै कुरा लिखित रूपमा लिएनौं, उनीहरूलाई हामीले सोधपुछ गरेनौं। जति बेला हामीलाई लाग्यो यसको बारेमा केही जान्नुपर्छ, केही लेख्नुपर्छ भन्ने हामीमा त्यो सोच र चेतना आयो, त्यति बेला फेरि हामी समक्ष त्यो जानकार पुस्ता विलीन भइसकेको थियो, जानकार पुस्ता हराइसकेको थियो। त्यसले गर्दा अहिले जति पनि कुराहरू सभामा आएका छन्, सुनेका भरमा, अर्काले भनेका भरमा र केही मानिसहरूले देखेका भरमा जुन कुराहरू आएका छन्, ती कुराहरूलाई नै आधार मानेर हामीले यो दिहाला भाउजूको सत्यतामाथि, यसको तथ्यमाथि बोल्नुपर्ने हुन्छ। र विशेष गरी लोक परम्परा, मैले भने यसको कुनै लिखित दस्तावेज हामीले पहिला पाएनौं र लोक परम्पराको रूपमा स्थापित भएको हो यो भाउजू हाट। र लोक परम्परा लिखित र दस्तावेजी पनि हुँदैन। यो लोकमा, लोक विहारको रूपमा पुस्तौदेखि चल्दै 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 आएका अभ्यासहरू नै हाम्रा लोक परम्पराहरू भएर बाँचेका हुन्छन्। यो कहिले जन्मिएर कहिले मरद हुन्छ, समरद हुन्छ, ठुलो हुन्छ र समाजमा स्थापित हुन्छ। त्यसरी अथाहै स्थापित भएको चीजहरूलाई नै हामी लोक परम्परा, लोक संस्कृति भन्ने गर्छौं। त्यसैको पाटो यो भएको कारणले गर्दा पनि यो कुन दिनदेखि सुरु भयो, कुन सालदेखि सुरु भयो भनेर किटान गरेर भन्न नसक्ने परिस्थिति हामी सम्मुख छ। र लोक संस्कृतिलाई यो जुन दिहाला भाउजू छ, लोक हाम्रो मूल लोक संस्कृतिलाई गोरुबथानको एउटा उपहार हो। यो चाहिँ त्यसरी नै यसरी पालन गरिँदै आएको हाम्रो लोक संस्कृतिको एक अध्याय हो गोरुबथानको दिहाला भाउजू हाट पर्व। यस पर्वबारे आवश्यक सोधखोज र अनुसन्धान हुन सकेको छैन, त्यो अघि मैले पनि भने। तथापि केही कुराहरू, केही सोधखोजहरू, लेखलाखहरू अघि बढेको अवश्य छ। गोरुबथानकै छोरो मेरा भाइ ज्ञानेन्द्र ठकुरीले एमफिल तहमा यो गोरुबथान हाटबारे एउटा शोधपत्र लेखेर उनले एमफिल पुरा गरेका छन्। त्यो हाम्रो निम्ति खुसीको कुरा छ। अहिले पनि एमए गर्दै गरेकी एकजना बहिनीले, ज्योति बहिनीले आफ्नो एमए को लघु शोध प्रबन्धमा गोरुबथानको भाउजू हाटबारे नै लेखिरहेकी छन् र त्यसबाट पनि हामीले केही कुरा थाहा पाउँछौं। यो गोरुबथानको यो भाउजू हाटबारे सर्वप्रथम मलाई लाग्छ हाम्रा साहित्यकार प्रदीप गुरुङ, जो जुद्धवीर हाई स्कुलका पूर्व प्रधान अध्यापक थिए, उहाँले पनि 1982 तिर नै हिमालचुली पत्रिकामा छोटो लेख लेखेको हामीलाई थाहा हुन्छ। त्यसरी नै पछिल्लो समयमा हाम्रा पत्रकार दाई रुद्र कार्की, हाम्रा सौराज राई, हाम्रा शान्ति समीर राई, हाम्रा देवराज सुन्दासहरूले पनि कहीँ कतै छुटपुट रूपमा लेख्दै गरेको हामी थाहा पाउँछौं। यसरी नै यो दिहाला भाउजू हाटबारे एउटा गीत पनि बनिएको छ। हाम्रा सञ्जय भाइ, सागर राई, हाम्रा हेमन्त दाजुहरूले दिहाला भाउजू दिहाला भनेर एउटा गीत निकालेका छन्। त्यसले पनि हाम्रो यो दिहाला भाउजूको आकर्षणलाई बढाएको छ। त्यसरी नै धेरैजना हाम्रा जानकारहरू, बुजुर्गहरू, अग्रजहरूले विभिन्न अन्तर्वार्ताहरूमा यो दिहाला भाउजू हाटबारे आफ्नो आफ्नो धारणाहरू प्रस्तुत गर्दै आएका छन्। ती धारणाहरूलाई पनि हामी भाउजू हाटको बारे जान्ने आधारहरूको रूपमा लिन सक्छौं। यसरी भाउजू हाटलाई हामीले निहाल्दाखेरि, यसलाई बुझ्दै लाँदाखेरि कमसेकम पनि यो भाउजू हाट लाग्ने परम्परा यो दिनदेखि सुरु भयो भनेर थाहा नभए पनि यो शताब्दी भन्दा लामो भयो, यसले 100 वर्ष भन्दा लामो भयो भन्ने कुरालाई चाहिँ हामी किटान गर्न सक्छौं। यसको आधार के छ भन्दा
गोरुबथानका शताब्दी पुरुष हाइमानदास राई किरात, हाइमानदास राई किरातलाई जो हामी शताब्दी पुरुष भनेर भन्छौँ, उहाँसँग लिएको अन्तर्वार्ताहरूमा पनि उहाँ सानै हुँदादेखि जति बेला बजार झर्नुहुन्थ्यो त्यति बेला दिहाला भाउजू दिहाला भनेर यहाँ मारुनी नाच नाचेको उहाँले देख्नु भएको। उहाँले मात्रै होइन, उहाँलाई उहाँकी आमाले पनि, उहाँकी आमा बजार झर्दा पनि यहाँ दिहाला भाउजू भन्दै मारुनीहरू, ढटुवारीहरू, पुर्सुङ्गेहरू, मादलेहरू घुमेको उहाँले आफ्नै आँखाले देख्नु भएको कारणले गर्दा पनि हामी यसको इतिहास निकै अगाडिदेखि, यसको सुरुवात निकै अगाडिदेखि भएको भन्न सक्छौँ। गोरुबथान बजार नै सरकारी रूपमा अस्तित्वमा आएको 1905 मानिन्छौँ हामी। त्यसैले पनि 1905लाई मान्नु हो भने पनि यो 117-18 वर्ष भयो र गोरुबथान बजार अस्तित्वमा आएदेखि नै सायद यो मारुनी नाच यहाँ नाच्न थालिएको हुन सक्छ। त्यसैलाई आधार मान्दा पनि यो भाउजू हाटको परम्परा सुरु भएको 100 शताब्दी भन्दा बढी भयो। खोज्दै लाँदाखेरि यो उत्खननको विषय छ, खोजको विषय छ, अझै बढी हुन सक्छ, 150 शताब्दी पुगेको हुन सक्छ। तर यसलाई अब हामीले फेरि खोजेर पुनर्लेखन गर्नुपर्ने आवश्यकता हामी सम्मुख छ। र यसरी साल सम्वत र तिथिमिति तोकेर भन्न नसके पनि गोरुबथानको सोमबारे बजारमा भाउजू हाट लाग्ने परम्पराको आदिमता यहाँ भएको गोर्खा आबादीको उपस्थितिसँग जोडिएको छ। नेपालीहरूको उपस्थिति यहाँ बाक्लिएपछि सामाजिक सांस्कृतिक रूपमा एकत्रित भएर यहाँ दशैं तिहार मनाउन थालिएपछि, हाम्रा पाखा पखेरोतिर मादल भङ्गिन थालेपछि, तिहारको छेक पारेर गाउँ बस्तीमा मारुनी नाच्न थालिएपछि, मादल खन्काउन सुरु गरिएपछि अनि मूल रूपमा यहाँको सोमबारे बजार, यो सोमबारे बजार अस्तित्वमा आएपछि, सुरु भएपछि नै भाउजू हाट लाग्न थालिएको, मारुनी नाच्न थालिएको र त्यो मारुनी नाच्ने यहाँको विशिष्ट परिस्थिति बीच यहाँको रङ लागेर, क्षेत्रीयताको रङ लागेर, सुगन्ध लागेर भाउजू हाटमा परिणत भएको हो भन्न सकिन्छ। मारुनी नाच यो भाउजू हाट कहिले सुरु भयो, किन सुरु भयो भन्दा पनि बढी ठुलो कुरा चाहिँ के हो भने मारुनी नाच्ने परम्परा कसरी सुरु भयो। किनभने भाउजू हाटको संलग्नता, त्यसको सेतु, त्यो भाउजू हाट र मारुनी नाच एकअर्कासँग सम्पूरक भएर उभिएको छ, जोडिएको छ। त्यसले गर्दा भाउजू हाट भन्दा पनि हामीले मारुनी नाच कहिलेदेखि यहाँ सुरु भयो भन्ने कुरालाई सोच्न आवश्यक छ। भाउजू हाटको परम्परा खोज्न अगाडि सोमबारे बजारमा मारुनी नाच्ने परम्पराको खोजी हुनु आवश्यक छ। कारण भाउजू हाटको परम्परा यही मारुनी नाचको परम्परासँग गाँसिएको छ। भाउजू हाट गोरुबथानको आफ्नै मौलिक किसिमको सांस्कृतिक चाड भएर स्थापित भए पनि यो मूल नेपाली संस्कृति भित्र नै पुसाएको अर्को विशेष चाड हो। यो भिन्दै अर्को कहीँबाट आएको होइन, हामी भिन्दै छौँ। यो संसारमा अरूतिर यसरी मनाइँदैन भाउजू हाट, तथापि यो आफै उम्रेको भिन्दै ग्रहबाट आएको होइन। यो पनि हाम्रो मूल संस्कृतिको एक पाटो हो। यहाँ भिन्दै प्रकारले यो उम्रियो, भिन्दै प्रकारले यसले आफ्नो अस्तित्व स्थापना गर्यो। यसरी हामीले यसलाई बुझ्नुपर्छ। गोरुबथानमा मात्र मनाइने यो चाड गोरुबथानको आफ्नै मौलिक र फरक प्रकारले मनाइने चाड भए पनि तर यस चाडको मुहान नेपाली संस्कृतिसँगै जोडिएको छ। तिहार मनाउने, तिहारमा गाउँमा मादल बजाउने, मारुनी नाच्ने आदि परम्परा नेपाली संस्कृतिभित्रकै क्रियाकलापहरू हुन्। भाउजू हाट परम्पराको धागो पनि तिहारमा निकालिने मारुनी नाचसँग सम्बन्धित छ। उहिले नेपाली जनआबादी भएको कुनै पनि गाउँ ठाउँमा तिहारको बेला मारुनी नाच निकालिने चलन थियो। त्यो तपाईँ हामीलाई थाहा छ। जुन परम्पराको निर्वाह कतिपय ठाउँमा आज पनि हुँदै होला। तिहारको अवसरमा गाउँ बस्तीतिर निकालिने मारुनी नाचलाई विशेष विधि विधान सहित उठाउने र तिहारपछि फुकाउने परम्परा नेपाली संस्कृतिभित्रै रहेको पाउँछौँ। उहिले तिहारमा निकालिएको मारुनी नाच होस् अथवा कुनै पनि नाच पार्टी होस्, उक्त नाचहरूलाई तिहारपछि पूर्णेको अघिल्लो दिनसम्म खेल्न पाउने चलन छ। तिहारपछि लाग्ने सोमबारको दोस्रो हाट पनि यही अवधिभित्र पर्ने हुनाले नै हुन सक्छ। त्यस ताका मारुनी नाच्नेहरूले आफ्नो मारुनी नाचलाई हाटको छेक पारेर सोमबारे बजारमा झारे होलान्।
आफूहरूको नाचलाई बजारमा प्रदर्शन गर्ने लोभ साथै बजारबाट दान दक्षिणाको रूपमा केही रकमको संग्रह पनि राम्रैसँग ढङ्गले हुनाले नै मारुनीका विभिन्न टोलीहरूको उपस्थिति तिहार पछिको दोस्रो हाटको अवसरमा सोमबारे बजारमा हुन गएको अड्कल गर्न सकिन्छ। सायद यसरी सोमबारे हाटमा मारुनी परम्पराको थालनी भएको हुन सक्छ। मारुनी उठाउँदाखेरि हामीलाई थाहा छ गाउँ बस्तीतिर उहिले जब तिहार लाग्थ्यो, दसैँ लाग्थ्यो, मादल खन्किन थाल्थ्यो, चारैतिर नाच पार्टीहरू हुन्थे, सँगसँगै मारुनी नाच्नेहरू मादालेहरू हुन्थे। तिनीहरूले मारुनी उठाउँदाखेरि विशेष गरी गाउँ बस्तीतिर मारुनी उठाउँदाखेरि त्यस बेला पनि र अहिले पनि जति बेला जहाँ जहाँ मारुनी उठाइन्छ त्यहाँनिर पूजा गर्ने, विशेष गरेर कृष्ण शिव है, नाग देवता, जल देवता, यो वरिपरि सिमे भूमिको पूजा गरेर चारै दिशा बाँधेर यो सुरु गर्ने चलन थियो। त्यही चलनको अंश अथवा त्यो चलन पनि हामी तिहार भाउजू हाटमा पाउन सक्छौँ। भाउजू हाटको निम्ति सोमबारे बजार झरेका मारुनीका टोलीहरूले पनि सायद ठाकुरबारेको सामेश्वर मन्दिरमा गएर पूजा अर्चना गर्दा स्थानीय देवी देवता, चेल देवी चेल देवता, पाँच पोखरी, दालिम राजा दालिम रानीहरूको पूजा गरे होलान्। आफ्नो इष्ट देवताहरूको पूजा गर्दाखेरि हाम्रा यहाँका लोकल अथवा स्थानीय जुन कलाकारहरूले मारुनी नर्तकहरूले पनि यहाँको देवी देवता, यहाँको दालिमगढी, यहाँको लेप्चा राजा है, उहाँहरूको पूजा अर्चना उहाँहरूको स्मरण गरी होलान्। किनभने यहाँनिर दालिमगढी, यहाँ जुन दालिमगढी स्थापना भएको छ त्यो दालिमगढीमा लेप्चा राजा थिए ग्याबु आचो, जसलाई भुटानको राजाले है छल गरेर मारेका थिए र आफ्नो प्रिय राजाको स्मरणमा पनि उनीहरूले पूजा गरे होलान्। यसरी भाउजू हाटको मारुनी नाच निकाल्दाखेरि चाहिँ दालिम राजा रानीहरूलाई सम्झिने, यहाँका देवी देउरालीहरूलाई सम्झिने, चेल खोलालाई सम्झिने, यहाँको सिमे घुमे नाग नागिनीहरूलाई सम्झिने प्रचलन बसेर गएको हामी मान्न सक्छौँ। र अब भाउजू हाट चाहिँ कसरी सुरु भयो त? त्यसो भने मारुनी नाचको परम्परा त त्यसरी आयो भन्दा चाहिँ भाउजू हाटको परम्परा चाहिँ कसरी सुरु भयो भने यो एउटा विशेष पक्ष र खास पक्ष पनि त्यही हो। खासै भन्नु हो भने गाउँ बस्तीतिर नाचिने अथवा उठाइने अथवा पछि फुकाइने मारुनी नाच नै सोमबारे बजार झरेको हो। तर त्यसलाई किन भाउजू हाटको रूपमा स्थापित भयो, किन यो नामकरणले स्थापित भयो भन्ने कुरा चाहिँ विशेष रूपले हामी जान्न सक्छौँ। वरिपरि जति ठाउँमा मारुनी नाचहरू नाच्ने गर्थे ती नाचहरू, ती मारुनीको टोलीहरू सोमबारे बजारमा झर्दाखेरि त्यस समय सोमबारे बजारमा बेचबिखन गर्ने विक्रेताहरू नारीहरू थिए। नारीहरू विशेष गरी अहिले पो धेरैजना बाहिरबाट आएका हुन्छन्, उनीहरूको संख्या बेसी छ, तथापि अझै पनि हाम्रा नारीहरू यहाँको व्यापारमा व्यवसायमा उनीहरूको संलग्नता छ भने त्यति बेला झन् हाम्रो नारीको ठुलो संलग्नता थियो। त्यसले गर्दा हटुवाहरू, बेच्नेहरू, विक्रेताहरू हाम्रा नारीहरू भएको कारणले गर्दाखेरि ती नारीहरूलाई सम्बोधन गर्दाखेरि ती मारुनीका टोलीहरूले भाउजू भनेर सम्बोधन गरेको हुन सक्छन्। र ती नारीहरूको संख्या बेसी हुनुमा अर्को कारण के छ भने यो ठाउँलाई रानीको देश भनेर भन्ने पनि एउटा जनश्रुति छ, कथन छ। यहाँका विवाहित पुरुषहरू छिट्टै समयमा अल्पायुमै मर्ने भएको कारणले गर्दा पनि नारीहरूको संख्या बढी भएको र ती संख्या बढी भएको कारणले व्यापार व्यवसायमा पनि उहाँहरूकै उपस्थिति बलियो भएको कारणले गर्दाखेरि जति बेला मारुनी टोलीहरू बजारमा आएर मारुनी नाच्थे र दान दक्षिणा माग्थे त्यति बेला ती नारीहरूलाई भाउजू भनेर यो सम्बोधन गरिएको र भाउजू दिहाला। त्यस बेला हामी त्यति सभ्य भइसकेका थिएनौँ र तिमी भन्ने, दिहाला जाइहाला भन्ने शब्दहरू हाम्रो प्रचलनमा थियो। त्यसले गर्दा भाउजूलाई सजिलोसँगले दिहाला भाउजू दिहाला भनेर दान दक्षिणा मागेको कुरा एक पाटो छ भने अर्को पाटो पनि छ। अर्को पाटो के छ भन्दा त्यो रानीको देशसँगै जोडिन्छ। यहाँ धेरै विवाहित पुरुषहरू मरिसकेपछि, यहाँ नारीहरू मात्रै भइसकेपछि विशेष पुरुषहरूको
मारुनी टोलीले भाउजूहरूलाई गएर दक्षिणा होइन पुरुषहरूको आयुको वरदान मागेको भन्ने प्रचलन पनि छ। एका पक्षमा दान दक्षिणा मागेको जनश्रुति पनि छ, अर्कोपट्टि चाहिँ पुरुषहरूको आयुको वरदान मागेको जनश्रुति पनि छ। जे होस्, आयुको दान वरदान मागिएको होस् अथवा प्रत्यक्ष रूपले दान मागिएको होस्, भाउजूलाई दिइहाल भाउजू दिइहाल भनेर माग्ने प्रचलन यसरी बसेकै हो। यसरी दिइहाल भाउजू दिइहाल भन्न थालिएपछि नै यो दिइहाल भाउजू हाटको नाम पनि बिस्तारै प्रचलनमा आएको हामी मान्न सक्छौँ। यसले एक त व्यवसायमा नारीहरूको उपस्थितिलाई बलियोसँगले देखाएको छ भने व्यवसायमा त्यति बेलादेखि नै व्यवसायमा हाम्रो नारीहरूको अग्रणी स्थानलाई पनि इङ्गित गरेको छ। अब यसको विशेषता के हो त? भाउजू हाट बनाउन थाल्यौँ, हामी धुमधामसँगले भेला हुन्छौँ है, दिइहाल भाउजू हाट सुरु भयो। यसको खास विशेषता के छ भन्दाखेरि मारुनी नाच गाउँ बस्तीबाट सोमबारे बजार झरेपछि नै गोरुबथानमा भाउजू हाटको जन्म भयो अनि भाउजू हाट गोरुबथानको सांस्कृतिक परिचय बोकेर स्थापित भयो। अहिले भाउजू हाट भन्नु बित्तिकै गोरुबथान हामी झलस्स सम्झिन्छौँ, बुझ्छौँ र बाहिरतिर गएर पनि कालिम्पोङका सिलगढीका टाढा टाढाका मानिसहरू पनि भाउजू हाट हेर्न उपस्थित भएका छन्। भाउजू हाट गोरुबथानको परिचय र पर्याय भएर स्थापित भइसकेको अवस्था छ। यहीँदेखि नै नेपालीको मूल संस्कृतिबाट अझ अघि बढेर मारुनी नाच गोरुबथानको विशेष पहिचान र मौलिक शैलीको चाड बन्यो। नेपाली संस्कृतिलाई गोरुबथानको एउटा छुट्टै उपहार बन्यो। मारुनी नाच नै थियो, नेपाली संस्कृतिभित्रको मारुनी नाच नै हो त्यो। तर बजारमा आएर यसले दिइहाल भाउजू दिइहाल भन्ने जुन शब्द बोली प्रयोग गरेर यो माग्न थालियो अथवा नाच्न थालियो, यसले यो मारुनी नाचलाई गोरुबथानको विशिष्ट पहिचानसँग स्थापित गर्यो र यसले यो दिइहाल भाउजू दिइहाल हाट भन्ने गोरुबथानको एउटा सांस्कृतिक परिचय बनेर उभिएको छ अहिले। यो यसको विशेषता यो छ भने यसले के पनि बुझाउँछ भने हाम्रो समाजमा, गोर्खा समाजमा नारीहरू पहिलादेखि नै व्यापार व्यवसायमा संलग्न थिए। नारीहरू अलिकति अग्रणी स्थानमा थिए। त्यो सँगै मात्रै नारीहरू स्वतन्त्र पनि थिए। घरको चार घेराभित्र मात्रै नारीहरू बस्नुपर्छ भन्ने होइन, तर नारीहरू पनि पुरुषहरू सँगसँगै हरेक क्षेत्रमा अघि बढ्न सक्थे, उनीहरूलाई सघाउन सक्थे। व्यापार व्यवसाय पनि उनीहरूको उपस्थिति थियो। यसलाई नारी स्वतन्त्रताको कुरालाई पनि यो दिइहाल भाउजूले प्रश्न पार्दछ भन्ने कुरा हामीलाई लाग्छ। र यो दिइहाल भाउजू अहिलेसम्म मैले जति कुरा गरेँ, जसरी यो सुरु भएर यसरी स्थापित भयो र बजारमा गाउँ बस्तीबाट दिइहाल भाउजू दिइहाल भन्दै मारुनी नाच्ने डफाहरूको जुन प्रचलन थियो, जुन अहिलेसम्म मैले कुरा गरेँ, यो चाहिँ पूर्वार्धको कुरा थियो। यो दिइहाल भाउजू हाटको पनि पूर्वार्ध र उत्तरार्ध दुईटा कुरामा हामी दुई पाटोलाई हिँड्न सक्छौँ। पूर्वार्ध भन्नाले 1986 भन्दा अगाडि गरिने जुन मारुनी नाचहरू थियो त्यो स्वतः स्फूर्त रूपमा गाउँ बस्तीबाट बजारमा आएर खेलिन्थ्यो। त्यति बेलाको जुन पूर्वार्धको 86 भन्दा 1986 को गोर्खाल्यान्ड आन्दोलनभन्दा अगाडि जुन किसिमले मारुनी नाचहरू बजारमा आउँथ्यो त्यो स्वतः स्फूर्त, स्वाभाविक, प्राकृतिक र जैविक प्रकृतिको थियो। त्यो कसैले बोलाएर ल्याएका होइनन्। उनीहरूले गाउँ ठाउँमा मारुनी नाच निकाल्थे। त्यही नाचलाई नै सेलाउनको निम्ति, बिदाई दिनको निम्ति अथवा सोमबारे बजारमा प्रदर्शन गर्नको निमित्त उनीहरू सोमबारे बजारमा यो दोस्रो हप्ता, तिहारको दोस्रो हप्ता झर्थे। जुन मारुनी नाच प्राकृतिक, स्वाभाविक र जैविक थियो। यस्तो कार्यक्रम हुँदैन थियो, तर त्यति बेला व्यवहारमा त्यो मारुनी नाच दिइहाल भाउजू दिइहाल भन्दै खेलिने चलन थियो। अब यसको उत्तरार्ध के भयो भन्दा चाहिँ बीचमा यो कुराहरू हराएर गए। 1986 को आन्दोलन, त्यसले ल्याएको सन्तास है, त्यो पछाडि चाहिँ यो बिस्तारै विलीन हुँदै गयो, हराउँदै गयो। कतिवटा जातीय आन्दोलनहरूले भाषा, साहित्य, संस्कृतिलाई बढाएर लान्छ। तर हाम्रो दुर्भाग्य के छ भने कतिवटा जातीय आन्दोलनहरूले हाम्रो भाषा, साहित्य, संस्कृतिहरूलाई अलिक तिरस्कार गरेर गएको छ। अलिक
ओझेल पारेर गएको छ। त्यो मध्ये यो दिहाला भाउजू हाटलाई पनि हामी लिन सक्छौँ। 86 को आन्दोलनपछि यो प्रचलनमा कमी आयो, यदा कदा मात्रै हुने गर्यो। अर्को कुरा त के हो भने हामी गोर्खा जातिको कुरा त गर्छौँ, जातीय प्रेमको कुरा त गर्छौँ, तर सभ्यता र शिक्षा सँगसँगै हामी संस्कृतिदेखि अलिक टाढो टाढो हुँदै गएको अवस्थामा जान्छौँ। हामी अरू जातिहरूले सभ्यता र शिक्षासँगै संस्कृतिलाई लिएर जान्छन्, तर हामी चाहिँ सभ्यता र शिक्षाको पछि लाग्दाखेरि संस्कृतिलाई छोड्दै जाने भएको कारणले गर्दा पनि प्राकृतिक रूपमा यो जुन चाहिँ मारुनी नाच्ने दिहाला भाउजू भन्ने बजारमा जुन रौनकताका साथ खेलिन्थ्यो, त्यो नाच नाच्ने जुन गोरुबथानको दिहाला भाउजू हाट भन्ने जुन छ, यो परम्परा त युनिक रहेछ, मौलिक रहेछ। यसलाई त हामीले जोगाएर राख्नुपर्ने रहेछ भन्ने सोचले फेरि यसको पुनरुद्धार, यसलाई फेरि पुनर्जीवन दिने काम गरियो। यो 90 को दशकदेखि सुरु भएको हामी थाहा पाउँछौँ। यहाँका बौद्धिक जमात मिलेर यहाँका अग्रजहरूले गोरुबथान सिटिजन वेलफेयर एसोसिएसन गठन गरेर सर्वप्रथम दिहाला भाउजूलाई मनाउन थालेको। त्यसलाई पछिबाट अन्य सङ्घ संस्थाहरूले, अन्य आयोजन समितिहरूले, गोरुबथान युथले पनि यसलाई मनाउँदै ल्याएको हामी थाहा पाउँछौँ। तर यसरी पुनरुद्धार गरिए पनि, दिहाला भाउजूलाई पुनर्जीवन दिए पनि यो उत्तरार्धको कार्यक्रम भने अलिकति त्यो प्राकृतिकदेखि हटेर अलिक आनुष्ठानिक छ। यो अलिकति आयोजित छ, अलिक नियोजित छ। नियोजित, आयोजित र यो आनुष्ठानिक रूपमा अहिले हामी यो मनाइरहेको छौँ। मारुनी नाच्नेहरू हामीले खोज्नुपर्ने अवस्था छ र अझै हामीलाई लाग्छ हामी अझै बढी शिक्षित हुँदै गयो भने मारुनी नाच्ने कलाकारहरू हामी भोलिको दिनमा पाउँछौँ के त भन्ने एउटा चिन्ता पनि हामीसँग छ। तर हाम्रो यो संस्कृति भएको कारणले गर्दाखेरि जति नै हामी शिक्षित भए पनि त्यो चिजहरूलाई हामीले हाम्रो गाउँठाउँमा स्थापित गरेर लानु, प्रचलनमा ल्याउनु पर्ने बाध्यता पनि हामी समक्ष छ। त्यो पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। अब गोरुबथानको दिहाला भाउजू हाट यसरी हामी आज मनाउँदैछौँ। सकेसम्म हाम्रा लोक कलाकारहरूलाई ल्याएर यो परम्परा मनाउने प्रचलन हामी गरिरहेका छौँ। तर अब यसलाई अझै बढाएर लानु, यसलाई प्राकृतिक रूप दिनु, यसलाई फेरि प्राकृतिक स्वरूपतिर फर्काएर लानु हाम्रो दायित्व छ। यो दायित्व चाहिँ स्थानीयवासीले गर्नु आवश्यक छ। यो कसरी हुन्छ भन्दा चाहिँ यसलाई प्राकृतिक स्वरूपतिर फर्काएर लानु हो भने फेरि पनि दसैँ आउँदा हाम्रा पहाड पर्वत कुना कन्दरातिर मादल बस्नुपर्छ। फेरि पनि लक्ष्मी पूजा आउँदाखेरि लक्ष्मी पूजामा मारुनी नाच उठाइनु पर्छ। मारुनी नाच्ने मारुनीहरू, ढटुवारीहरू, पुर्सुङ्गेहरू अब तयार हुनुपर्छ र ठाउँ ठाउँमा मादलको डफा लिएर, मादल बजाउनेहरूको झुन्ड लिएर मादले नाच खेल्न थालियो, मारुनी नाच गाउन थालियो, नाच्न थालियो र त्यही कुरालाई चाहिँ हामीले बजारमा झार्न सक्यौँ भने, स्वतस्फूर्त रूपमा बजारमा झार्न सक्यौँ भने फेरि हाम्रो यो दिहाला भाउजूले प्राकृतिक रूपतिर फर्किने अवसर पाउँछ भन्ने मलाई लाग्छ। एउटा चाहिँ त्यो पक्ष भयो भने अर्को यो जिटिए भित्र नै यो युनिक किसिमको, मौलिक किसिमको चाड भएर स्थापित भयो गोरुबथानको यो दिहाला भाउजू हाट। यसले गर्दा अब जिटिए हाम्रो रोजाइ होस् कि नहोस्, तर जिटिए एउटा व्यवस्था छ। त्यो व्यवस्थाले, जुन व्यवस्था अहिले रन भइरहेको छ, जुन व्यवस्था हामीले हाम्रो अहिले जनप्रतिनिधिहरू जिताएर पठाएका छौँ, उहाँहरूलाई हामी त्यही अपेक्षा हुन्छ। हामी के राख्छौँ भने जिटिए क्षेत्रभित्र नै यो दिहाला भाउजू चाहिँ एउटा मौलिक हाटको विषय भिन्न संस्कृतिको रूपमा स्थापित भएको छ। त्यसैले गर्दा यसलाई अझ सुदृढ गराउन, यसलाई अझ बलियो बनाउन जिटिएले पनि यसलाई सांस्कृतिक एउटा धरोहर, कल्चरल हेरिटेजको रूपमा यसलाई हेरिदियो, मनन गरिदियो भने अझै राम्रो हुन्छ भन्ने यहाँ जिटिए कार्यकलको उपस्थिति म विनम्र अनुरोध गर्न चाहन्छु। उहिले हाम्रा घरहरू यो पराले छाप्राहरूले बनिएका थिए। जति बेलासम्म हाम्रो घरहरू पराले छाप्राहरू थिए, कृषिको संस्कृतिमा हाम्रो एमएम गुरुङले बडो राम्रोसँगले लेख्नु भएको छ। यो कथकली जुन चाहिँ भारतनाट्यम भन्ने हाम्रो मारुनी नृत्य जस्तै थियो, तर पछि 17औं शताब्दीमा कोटारका राजाले
अत्याधुनिक जुन चाहिँ लोक संस्कृति, लोकगीतहरू, लोक नाचहरूलाई मिसाएर चाहिँ कथकलीलाई निर्माण गरिएको हो। तर हाम्रो मारुनी नाचलाई निर्माण गर्ने, त्यसलाई अघि बढाउने, हामी संस्कृति हाम्रो गोर्खा जाति चाहिँ सांस्कृतिक अभिभावकहीन, सांस्कृतिक मार्गनिर्देशकहीन, सांस्कृतिक हाम्रो यो के अरे यस संस्कृतिलाई अगाडि लिएर हिँड्ने जमातविहीन भएको कारणले गर्दा हाम्रो यो लोक परम्पराहरू बिस्तारै हराउँदै गएको अवस्था छ। तथापि हिजो अस्ति जुन कालेबुङमा एउटा कार्यक्रम भयो, त्यसले लोक परम्परालाई पुनः जीवित गराउने प्रयास गरेको छ। त्यस्तो प्रयास हामी सबैले गर्नुपर्ने आवश्यकता छ। एउटा कथकली र भरतनाट्यमहरूको समान रहेको मारुनी आज विलीन भएर जाने अवस्थामा हामी छौँ। यस्तो दुर्भाग्यबाट बाँच्न हामी सचेत भएर संस्कृतिको गरिबी होइन, सांस्कृतिक रूपमा गोर्खा जाति त बडो धनाढ्य जाति हो, तर हामीले प्रयोगमा व्यवहारमा नल्याएको कारणले गर्दा सांस्कृतिक रूपले हामी धेरै लुते, लाङ्रे, कमजोर हुँदै गएको यो दुर्भाग्यपूर्ण परिस्थिति पनि हामी सामु छ। र यसको निमित्त हामीलाई सांस्कृतिक पुनरुत्थानको आवश्यकता छ। त्यसका निमित्त पनि हाम्रा हामी समक्ष भएका जिटिएले अथवा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यो दार्जिलिङ पहाडमा हाम्रो गोर्खाको संस्कृतिलाई अघि बढाउने पहल है व्यवस्थित रूपमा सुरु गरिदिनु भयो भने हामी धन्य हुनेछौँ। यहाँ जिटिए प्रमुख अनित थापाजी हुनुहुन्छ, उहाँलाई त मैले व्यक्तिगत रूपमा धन्यवाद दिनु पनि छ, किनभने केही महिना अगाडि नेपाली भाषाको मान्यताको पक्षमा, नेपाली भाषाले संविधानको मान्यता पाइसकेपछि 20 अगस्तलाई चाहिँ भारतको 20 अगस्तलाई चाहिँ जिटिए क्षेत्रभित्र सरकारी विदा घोषणा गरिनुपर्छ भन्ने मैले एउटा अपिल उहाँलाई पठाएको थिएँ, एउटा निवेदन गरेको थिएँ। त्यसलाई उहाँले सुनवाई गरेर जिटिए सभा बसेर 20 अगस्तलाई अब उपरान्त जिटिए क्षेत्रभरि सरकारी विदा घोषणा गर्नुभएको थियो। मैले त्यति बेला त्यसको म प्रतिक्रिया स्वरूप फेसबुकबाट त धन्यवाद दिएको थिएँ र आज पनि उहाँलाई यहाँ म प्रत्यक्ष रूपमा त्यो कामको निमित्त भाषा दिवसलाई जिटिए क्षेत्रभरि सरकारी विदा घोषणा गरेकोमा म धन्यवाद दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्यसको असर दूरगामी हुन्छ। अहिले के हुन्छ, एक दिन छुट्टी पाउँछ भन्छ, तर सरकारी रूपमा संस्थागत रूपमा एउटा दिवसलाई स्थापित गर्नु भनेको भारतको संसदले मान्यता दिएको भाषालाई हामीले त्यो मान्यतालाई मोहर लगाउनु हो र त्यो हाम्रो पुर्खाले गरेको सङ्घर्षलाई हामीले संरक्षण गर्नु हो। त्यो संरक्षित गरिएको छ, त्यसका निम्ति धन्यवाद दिँदै यो सांस्कृतिक पुनरुत्थानमा पनि उहाँहरूको एउटा बलियो उपस्थिति होस् भन्ने म चाहन्छु। जातीय आन्दोलनको दुईटा पाटो हुन्छ, एउटा हार्ड लाइनर, एउटा सफ्ट लाइनर। हार्ड लाइनर भनेको जुलुस गर्नु, हडताल गर्नु है, जुन चाहिँ स्वर मचाउनु, घरिघर कोही बेला लडाइँ पनि खेल्नु पर्ने जातीय मुक्ति आन्दोलनको एउटा हार्ड लाइनर आन्दोलन हुन्छ। अर्को हुन्छ सफ्ट लाइनर। सफ्ट लाइनर भनेको यो सृजनात्मक आन्दोलन, संस्कृति बारेमा सोच्नु, साहित्य बारेमा सोच्नु, यसको विकास गर्नु। यदि कुनै राजनीतिक बाध्यतावश हार्डलाइनर आन्दोलन प्रति तपाईहरू प्रतिबद्ध हुनुहुन्न अथवा त्यो तपाईहरूको क्षेत्रमा पर्दैन भने पनि यो सफ्ट लाइनर जुन चाहिँ आन्दोलन छ, भाषा, साहित्य, संस्कृतिलाई जगेरा गरेर लानु, यो काममा जिटिए सफल बन्न सक्छ। सफल यसको पहल भइरहेको छ र अझ यसमा दृढसँगले उहाँहरू उभिउन् भन्ने मेरो विनम्र आग्रह पनि छ। र यसरी नै मलाई लाग्छ हामी गोर्खाहरूको यो पहाडमा हामी गोर्खा जाति छौँ, तर हाम्रा वेशभूषा, हाम्रा संस्कृति, हाम्रा पहिरन, यी चिजहरू, हाम्रा सरजामहरू हराउँदै गएका छन्। यसलाई हामीले बचाएर राख्नु र नयाँ पुस्तालाई देखाउनु हो भने एउटा गोर्खा सङ्ग्रहालयको, गोर्खा म्युजियमको आवश्यकता छ। र गोर्खा म्युजियमको काम, सङ्ग्रहालयको काम राजनीतिक सीमारेखाले गर्दा डुवर्सलाई हामीले अँगालो मार्न सकेनौँ, जिटिए बाहिर पर्यो। तर हामी सांस्कृतिक रूपले, साहित्यिक रूपले, भावनात्मक रूपले, सामाजिक रूपले गोरुबथानलाई पनि हामीले अँगालो मार्न सक्ने परिस्थिति बनाउन सक्यौँ भने राम्रो हुन्छ। त्यसको निमित्त चाहिँ यदि यो बाइक परेको ठाउँ गोरुबथानमा गोर्खा सङ्ग्रहालय अथवा गोर्खा म्युजियम बनाउन सक्यौँ भने हाम्रो गोर्खा चिजबिजहरूको स्टडी गर्ने, अध्ययन गर्ने केन्द्र पनि यो बन्न सक्छ भन्ने मलाई लागेको छ। सँगसँगै गोरुबथान जहिले पनि जुनै पनि जातीय आन्दोलनको ब्याटल फिल्ड मात्रै बन्यो, यो युद्धभूमि मात्रै बन्यो। तर यहाँहरूको सहयोगले हामीलाई एउटा राम्रो संस्कृति भवन हामी चाहिएको छ।
एउटा कार्यक्रम गर्नु पर्यो भने हामीले त्यो अफिस चार्नुपर्ने परिस्थिति छ। कति राजनीतिक पार्टीहरू आए गए तर एउटा